You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 8173 जनामा कोरोना पुष्टि। अक्सिजन प्लान्ट लगायतका स्वास्थ्य सामग्री खरिद गर्न मन्त्री परिषदबाट निर्णय। बाँकेमा थप 17 जना कोरोना संक्रमितको मृत्यु। उपत्यकामा लगाएको निषेधाज्ञा जारी। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 8173 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर पीसीआर विधिबाट गरिएको कोरोना परीक्षणमा 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जसअनुसार काठमाडौँ उपत्यकामा 2486 संक्रमित भेटिएको मन्त्रालयको भनाइ छ। त्यस्तै कोरोनाका कारण थप 246 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 5252 पुगेको छ। त्यस्तै थप 7989 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा पीसीआर विधिबाट 8064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा संक्रमितको संख्या 8173 पुष्टि भएको छ भने निको हुनेको संख्या 7989 रहेको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1988 गरी जम्मा 2486 संक्रमण पुष्टि भएको छ। त्यसै गरी गत 24 घण्टामा संक्रमणका कारण 246 जना संक्रमितको दुःखद निधन हुन पुगेको छ। देशभरिमा 854 जना क्वारेन्टाइनमा रहनुभएको छ। हाल 854 जना क्वारेन्टाइनमा छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले अक्सिजन प्लान्ट लगायतका स्वास्थ्य सामग्री खरिद गर्न मन्त्री परिषदबाट निर्णय गरी प्रारम्भ र पहल थालिएको बताउनु भएको छ। काठमाडौँको गौशालामा निर्माण गरिएको निशुल्क कोभिड आइसोलेसन केन्द्रको शुभारम्भ गर्दै पोखरेलले सरकारले जनताको उपचार र जीवन रक्षालाई पहिले प्राथमिकतामा राखेको र आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न सुरु गरिएको बताउनु भएको हो। उप प्रधानमन्त्री पोखरेलले कोरोना विरुद्धको खोप खरिदका लागि पनि औपचारिक प्रक्रिया प्रारम्भ गरेको जानकारी दिनुभयो। 7वटै प्रदेशमा 7वटा र काठमाडौँमा एउटा गरी 1000 क्षमताका 8वटा होल्डिङ सेन्टर स्थापना गर्न अर्थ मन्त्रालयले बजेट छुटाइसकेकाले छिट्टै नेपाली सेनाले निर्माण सुरु गर्ने उहाँले जानकारी दिनुभयो। उप प्रधानमन्त्री पोखरेलले चुनौतीपूर्ण अवस्थामा पनि आइसोलेसन केन्द्र सञ्चालन गरेर सुन्दर दृष्टान्त प्रस्तुत गरेको भन्दै मारवाडी सेवा समितिको प्रशंसा गर्नुभयो। आइसोलेसन केन्द्रलाई पूर्ण रूपमा सञ्चालन गर्न सीसीएमसी र स्वास्थ्य मन्त्रालयले आवश्यक सहयोग गर्ने उहाँले बताउनु भयो। मानसिक रूपमा पनि हाम्रो तयारी नै, भौतिक रूपमा पनि हाम्रो कुनै त्यस्तो तयारी थिएन। हामीले टेस्ट गर्नको लागि समेत पनि कुनै प्रयोगशालाहरू नभएर यी एजेन्टको अभावमा हामीले टेस्ट गर्नको लागि विदेश पठाउनु परेको थियो। आज यस्तो अवस्थाबाट हामी देशका 86 ठाउँमा टेस्ट गर्ने ल्याबहरू इस्टाब्लिस गरेका छौँ। कोभिड हाम्रा हस्पिटलहरू, कोभिडको उपचार गर्ने हस्पिटलहरू हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि इस्टाब्लिस गरेका छौँ। हो, अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोरजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यो त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्य न्यास्तिक रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो संक्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो।
त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2B लेभलबाट होस् हामी यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। अहिले भ्याक्सिनको सन्दर्भमा पनि त्यही हिसाबले हामीले कामको औपचारिक प्रारम्भ गरेका छौँ। अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यस्तो टिमको आवश्यकता छ। हामीलाई सहयोग गर्ने विभिन्न दाता संस्थाहरू छन् स्वदेशमा विदेशमा। ती संस्थाहरूले पनि जुन सहयोगी हातहरू अगाडि बढाएका छन् उहाँहरूको सहयोगलाई पनि हामीले स्वीकार गर्ने, आफ्नो तर्फबाट पनि पूर्वाधारहरू निर्माण गर्ने कुरामा जोड दिने र खरिद गरेर ल्याउनु पर्ने कुरामा पनि यसमा जोड दिने कुरा हामीले गरेका छौँ। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा 1,000को क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ। मारवाडी सेवा केन्द्रका अध्यक्ष कैलाश गोयलले आइसोलेसन केन्द्रमा चिकित्सकको निगरानीमा उपचार, औषधि तथा खानाको निशुल्क व्यवस्था गरिएको जानकारी दिनुभयो। यो आवश्यक परेको खण्डमा 300 सम्म गर्न सकिन्छ। जुन अहिले गरिराखेको सेवालाई अब सरकारबाट अब उपप्रधानमन्त्रीजीले अब यसलाई सहयोग गर्छौँ राम्रो छ यो काम भनेर आश्वासन दिनुभएको छ। त्यो बमोजिम भयो भने हामीले सरकारको सहयोग भयो भने हामी 300 बेडसम्म हामी यसलाई सञ्चालनमा ल्याउन सक्छौँ। अहिले यो महामारीको एकदम चरम अवस्थामा भइरहेको बेलामा तपाईँहरूले एउटा सत्कर्मको रूपमा सुरु गर्नुभएको छ होइन? योभन्दा अगाडि नै तपाईँहरूको के योजना थियो यो सञ्चालन गर्ने? यस्तो छ, मारवाडी सेवा समितिले अब कुनै पनि यस्तो दैवी प्रकोप या त्यस्तो केही पर्दा जहिले पनि अगाडि आएर सेवा गर्ने गरेका छ। जस्तो हामीले यो कठिन परिस्थिति देख्यौँ, अब ठाउँ ठाउँमा हस्पिटलहरूमा बेड पनि नपाउने स्थिति देख्यौँ। अब बेड त नपाउने छ एउटा कुरा छ, अब त्यसमा पनि अब कतिपय बेड पाएर पनि हस्पिटलमा शुल्क लिन्छन्, त्यो शुल्क पनि तिर्न नसक्ने अवस्था छ। बिरामीहरूको लागि गरिबहरूको लागि अब यो चाहिँ अब सेवा हामीले निःशुल्क गराउँदाखेरि अझ धेरै राम्रो हुन्छ भनेर हामीले सोचेर यो सेवा सुरु गरेका छौँ। कहिलेसम्म सञ्चालन हुन्छ? अब यो आजबाट सुरु भएको होइन? हजुर, कहिलेसम्म सञ्चालन भइरहेको छ? अब यो आवश्यक परेसम्म अब कहिलेसम्म हाम्रो यो समस्या समाधान हुँदैन। मारवाडी सेवा समितिले नेपाल भारत मैत्री अस्पतालसँग सहकार्यमा अक्सिजन सेवा सहितको 2100को आइसोलेसन केन्द्र सुरु गरेको हो। बाँकेमा थप 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँके अनुसार गए राति 8:30 बजेदेखि बुधबार बिहान 6:30 बजेसम्ममा 17 जनाको मृत्यु भएको छ। मृतकमा 7 जना बाँके र 10 जना बाहिर जिल्लाका रहेका छन्। यो सँगै बाँकेमा कोरोनाबाट 253 र अन्य जिल्लाबाट उपचार गराउन आउँदा 209 जनाको मृत्यु भएको छ। बाँकेमा तीव्र गतिमा फैलिएको कोरोना भाइरसको महामारी संक्रमण केही दिनमा घट्दै गए पनि अस्पतालमा भर्ना भएका संक्रमितको मृत्युदर भने घट्न सकेको छैन। हामी यो लाइनबाट बस्छौँ, हामी सुरक्षित हुनु पर्यो नि, प्रोटेक्सन ध्यान राखेर बस्नु। हामी यो लाइनबाट बस्छौँ, हामी सुरक्षित हुनु पर्यो नि, प्रोटेक्सन ध्यान राखेर बस्नु। दिँदैन है त कोभिड संकट व्यवस्थापन केन्द्र बाँकेका स्रोत व्यक्ति तेज ओलीले संक्रमित हुने भन्दा कोरोना जित्नेको संख्या धेरै रहेको बताउनुभयो। संक्रमित हुनेको संख्या घटे पनि मृत्युदर भने घट्न नसकेको उहाँले बताउनुभयो।
कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। अनावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आगमनमा रोक लगाइएका कारण उपत्यकाका मुख्य सडक प्राय सुनसान छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा केही समय रोकेर छाड्ने गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा 74 वटा जिल्लामा पुगेको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमा प्रधानमन्त्री केपी ओलीले मत माग्दै वक्तव्य दिएको भन्दै आपत्ति जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको कांग्रेस संसदीय दल कार्य समितिको बैठकले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै भर्त्सना गर्ने निर्णय गरेको कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनु भयो। उहाँले निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्नुपर्छ भन्ने बैठकको ठहर रहेको बताउनु भयो। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन बिहिबार हुँदैछ। खाँडले अहिलेको अवस्थामा वैकल्पिक सरकार गठनका लागि अन्य दलसँग छलफल गर्न कांग्रेस खुल्ला रहेको धारणा राख्नुभयो। त्यस्तै बैठकले कोरोना महामारीबाट जनताको ज्यान जोगाउन सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। नेपालमा कोरोना महामारीको विषयमा सरकार र प्रधानमन्त्रीले गरेको गलत विश्लेषणकै कारण जनताले ज्यान गुमाउनु परेको कांग्रेस प्रमुख सचेतक खाँडले बताउनु भयो। महामारीको समयमा जनताको जीवन रक्षा गर्नु सरकारको प्रमुख दायित्व भए पनि सरकार र सरकारका मन्त्रीहरू गम्भीर नभएको र भ्रष्टाचारका कुरा बाहिर आउनु दुःखद भएको खाँडले उल्लेख गर्नुभयो। कांग्रेसले सबै नागरिकलाई कोरोना खोपको प्रबन्ध छिटो भन्दा छिटो उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गरेको खाँडले जानकारी दिनुभयो। र आज राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा अब भोलि चाहिँ नि बागमती प्रदेशको राष्ट्रिय सभाको उम्मेदवारको चाहिँ नि उपनिर्वाचन छ
र यो उपनिर्वाचनको आज चाहिँ नि प्रचार गर्न नपाइने मौन अवधि हो। यो मौन अवधिको चाहिँ नि आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री केपी ओलीजीले जुन खालको चाहिँ नि मत माग्ने आज वक्तव्य दिनुभएको छ, जुन खालका धारणाहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यो बिल्कुलै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन आचार संहिता विपरीत छ। यो आचार संहिता विपरीत चाहिँ नि प्रधानमन्त्रीको जुन धारणा आएको छ, जुन समयमा आएको छ, त्यसको नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति घोर भर्त्सना गर्दछ र निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ नि ठहर छ। यिनी म तपाईँलाई भन्न चाहे। अब नेपाली काङ्ग्रेस प्रतिपक्ष दल भएको कारणले नेपाली काङ्ग्रेसको नेतृत्वमा अब अर्को वैकल्पिक सरकार बनाऊँ भनेर चाहिँ नि हामीले निर्णय गरेका थियौँ र सबैलाई आग्रह गरेका थियौँ। अहिले पनि हामी वैकल्पिक सरकारको लागि चाहिँ नि सबै राजनीतिक दलहरूसँग संवाद गर्न, कुराकानी गर्न, छलफल गर्न हामी खुल्ला छौँ र विधि अनुसार नै जुन हाम्रो संवैधानिक प्रावधान हो, विधि हो, कानुन हो, त्यो व्यवस्था अनुसार नै चाहिँ नि विश्वासको मत पनि लिनुपर्छ, त्यो अनुसार नै चाहिँ नि बजेट पनि आउनुपर्दछ र त्यो अनुसार नै चाहिँ तपाईँलाई सरकारको विकल्प पनि तयार हुन्छ र सरकारको चाहिँ नि विकल्प पनि विधि अनुसारै चाहिँ अगाडि बढ्छ। अब अहिले नेपाल यो कोभिड-19 को महामारीको दोस्रो चक्रमा एउटा भयावह रूपमा छ। अत्यन्तै संवेदनशील घडीमा चाहिँ नि हामीहरू छौँ र लाखौँ नागरिकहरू सङ्क्रमित हुनुभएको छ र हजारौँ दाजुभाइ दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको छ र जनताको जीवन रक्षा गर्ने राज्यको पहिलो दायित्व हो, सरकारको पहिलो दायित्व हो, पहिलो काम नै जनताको जीवन रक्षा गर्ने हो। तर वर्तमान सरकार नेपाली जनताको जीवन रक्षाका लागि गम्भीर छैन, संवेदनशील पनि छैन र उचित व्यवस्थापन पनि गरेका छैन। स्वयं प्रधानमन्त्री आफैले 1 वर्ष अगाडि के भन्नुभयो भने नेपाली जनताको चाहिँ नि रोगसँग प्रतिरोधक क्षमता, इम्युनिटी पावर चाहिँ नि छ, त्यही कारण त्यो इम्युनिटी पावर कारण नेपालमा धेरै ठुलो चाहिँ नोक्सानी हुँदैन भनेर 1 वर्ष अगाडि भन्नुभयो र अहिले आएर 2-3 दिन अगाडि आएर त्यो मेरो विश्लेषण गलत रहेछ। इम्युनिटी पावरले मात्रै यसलाई थेक्दो रहेनछ। यो भाइरसको चाहिँ महामारीको सङ्क्रमणको चाहिँ नि धेरै ठुलो प्रभाव नेपालले बेहोर्न परिरहेको छ भने अहिले 1 वर्षपछि रियलाइज गर्नुहुन्छ। प्रधानमन्त्री भनेको त एउटा सामान्य नागरिक होइन नि, प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीको गलत विश्लेषण, गलत चाहिँ नि सन्देशले, गलत धारणाले त ठुलो नोक्सान नेपालीहरूले बेहोर्नु परेको छ। त्यसमा हामी चाहिँ एकदमै संवेदनशील छौँ र प्रधानमन्त्री जस्तो व्यक्तिले, सरकारका महत्त्वपूर्ण पदाधिकारीहरूले यस्तो चाहिँ नि गलत विश्लेषण र गलत प्रस्तुति गर्नुहुने थिएन, जसले गर्दा हजारौँ र लाखौँ नेपालीहरूले यसको चाहिँ नि तपाईँलाई पीडा भोग्नु परिरहेको छ। यो आपत्तिजनक छ र यो महामारीको समयमा जनताको जीवन रक्षा गर्नु सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार लगायत सबै तहको चाहिँ नि पहिलो दायित्व हो। तर यो क्रममा सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ नि गम्भीर देखिनु भएन। उल्टै कोभिड-19 को चाहिँ नि उपचारका लागि आवश्यक चाहिँ नि स्वास्थ्य सामग्री, उपकरणहरू र औषधि र भ्याक्सिन किन्दाखेरि चाहिँ नि धेरै ठुलो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कमिसन काण्डहरू बाहिर आएका छन्। त्यहाँले यो ज्यादै नै भर्सना चाहिँ पूर्ण हो र यस्तो काम गर्नेलाई चाहिँ नि अविलम्ब कारबाही गर्नुपर्ने ठाउँमा संरक्षण गरिएको छ र कारबाही होस् भन्ने चाहिँ नि हामी जोड दिन चाहन्छौँ, हाम्रो संसद दलले जोड दिन चाहन्छ। त्यसै कोभिड सङ्क्रमण रोक्नका लागि सरकार चाहिँ नि गम्भीर बन्न जरुरी छ र स्वास्थ्य सामग्री, औषधि, उपकरणहरू र खास गरेर भ्याक्सिन चाहिँ नि ठुलो मात्रामा चाहिँ नि हामीले आयात गर्नुपर्ने छ र त्यसको चाहिँ प्रबन्ध गरेर हरेक नेपाली नागरिकलाई तत्कालै भ्याक्सिन लगाइदिने। अब अस्ति चाहिँ नि तपाईँलाई हाम्रो ज्येष्ठ नागरिकहरूलाई कतिपयलाई चाहिँ नि हामीले पहिलो डोजको भ्याक्सिन दियौँ, तर दोस्रो डोजको भ्याक्सिन अहिलेसम्म दिन सकेका छैनौँ। त्यसमा पत्रकारहरूले जिज्ञासा राख्दाखेरि मन्त्री आफैले भन्नुहुन्छ कमिसन कारणले चाहिँ नि ल्याउन दिइएन, कम्पनीले चाहिँ नि हामीले खरिद गरिसकेका चाहिँ नि पनि डेलिभरी गर्न सकेका छैन भन्यो। यो घोर आपत्तिजनक हो। त्यस कारणले भ्याक्सिन्सहरू विदेशबाट चाहिँ नि आग्रह गरेर, हामीले डिप्लोमेटिक चाहिँ नि प्रयत्न गरेर
उनीहरूबाट चाहिँ अनुदान ल्याउने हो कि या खरिद गर्ने हो कि त्यसको लागि चाहिँ नि भ्याक्सिनको व्यवस्थापन गरेर सबै नेपाली नागरिकलाई भ्याक्सिन चाहिँ नि उपलब्ध गर्ने लगाइदिने प्रबन्ध गरियोस् र जनताको जीवन रक्षामा चाहिँ नि अब यो सरकार गम्भीर बनोस् भन्ने हामी जोड दिन चाहन्छौँ। त्यसरी नै यो कोभिड-19 को सङ्क्रमण रोक्नका लागि, नियन्त्रणका लागि, उपचारका लागि अन्तर्राष्ट्रिय दात्री निकायहरूले जुन सहयोग गरिरहनु भएको छ, भ्याक्सिन दिनुभएको छ, उपकरण दिनुभएको छ, ती सबै मुलुकहरूलाई, दातृ निकायहरूलाई नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्य समिति धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले नेपाललाई यो सङ्क्रमणको चाहिँ नि सङ्क्रमणसँग सामना गर्न, योसँग चाहिँ नि जुझ्नका लागि उहाँहरूले चाहिँ नि सक्ने थप सहयोग गरिदिनुहोस् र भ्याक्सिन, औषध उपचार, उपकरणहरू चाहिँ नि प्रदान गर्नुहोस्, सहयोग पुर्याइदिनुहोस्। त्यसका लागि पनि नेपाली काङ्ग्रेस उहाँहरूलाई हार्दिक आह्वान गर्दछ, आग्रह गर्दछ र अन्तर्राष्ट्रिय दातृ निकायहरूले यतापट्टि गम्भीरतापूर्वक लिइदिनुहोस् भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र सरकारले पनि कुटनैतिक तौरले पनि पहल गरोस्। नेपालका चाहिँ नि विदेशमा रहेका दूतावासहरू र कुटनैतिक नियोगहरूले पनि यतापट्टि गम्भीरतापूर्वक चाहिँ नि पहलकदमी गरोस्। पहलकदमी गरेको देखिएन, यो दुःखद हो, पहलकदमी लियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र यो कोभिड-19 को उपचार क्रममा फ्रन्टलाइनमा बसेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू, सरसफाइ कर्मीहरू र सुरक्षाकर्मीहरू जसले चाहिँ नि यसका लागि प्रयत्न गरिरहनु भएको छ, त्यो हाम्रा नेपाली नागरिकको जीवन रक्षाको लागि महान कार्य हो। सङ्क्रमितहरूको उपचारको लागि, उहाँहरूको जीवन रक्षाको लागि महान कार्य हो। त्यस कारणले ती सबै चिकित्सक, स्वास्थ्यकर्मी, नर्स, हस्पिटलका चाहिँ सञ्चालकहरू, व्यवस्थापकहरू, त्यस्तै चाहिँ तपाईँलाई सरसफाइ कर्मीदेखि लिएर सुरक्षाकर्मीहरूलाई हाम्रो यो बैठक धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले अझै गम्भीरताका साथ यो राष्ट्रिय दायित्व पुरा गर्ने र जनताको सुरक्षाका लागि अझै उहाँहरूले चाहिँ गम्भीरतापूर्वक काम गर्नुहुनेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको मनोबल उच्च बनाउनको लागि सरकारले विशेष प्याकेज कार्यक्रम ल्याओस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यसरी नै यो कोभिड-19 को महामारीको नियन्त्रण क्रममा यो लकडाउन गर्दाखेरि अब श्रमिकहरू, मजदुरहरू, किसानहरू, व्यापारी, उद्योगीहरू, यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरूलाई जुन मार परिरहेको छ र उहाँहरूले चाहिँ नि जीवन धान्न गाह्रो भइरहेको छ, ट्याक्स तिर्न सक्नु भएको छैन, यतापट्टि सरकार संवेदनशील र गम्भीर बन्नुपर्दछ र सरकारले यसका लागि राहत प्याकेज ल्याओस् भनेर हामीले धेरै अगाडिदेखि भन्दै आयौँ। अहिलेसम्म ल्याएको छैन। अविलम्ब प्याकेज ल्याएर उद्योगहरू चल्न सकोस्, कल कारखानाहरू चाहिँ तपाईँलाई फेरि पुनः चल्न सकुन् र उद्योग व्यवसाय फेरि एउटा गतिमा आउन सकोस् र मजदुर र किसानहरूले पनि आफ्नो जीवनयापन सहजतापूर्वक गर्न सक्नुहोस् र विद्यार्थीहरूले पनि आफ्नो पठन पाठनका लागि चाहिँ नि आउने दिनमा चाहिँ नि त्यसलाई सहजतापूर्वक ल्याउन सक्ने र शिक्षक, प्राध्यापकहरू जो उहाँहरूले चाहिँ कति तलब नपाएर उहाँहरू चाहिँ नि प्रताडित हुनुहुन्छ, उनीहरूका लागि पनि सरकार गम्भीर बन्नुपर्दछ, राज्य गम्भीर बन्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छौँ र स्थानीय सरकार, नगरपालिका र गाउँपालिकाले यो कोभिड नियन्त्रणका लागि जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, नेपाली काङ्ग्रेस उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छ। उहाँहरूले आफ्नो जीवन जोखिममा राखेर पनि तपाईँलाई सङ्क्रमितहरूको उपचारको व्यवस्थापन गर्ने, आइसोलेसन बनाउने, क्वारेन्टाइन बनाउने, त्यहाँको चाहिँ समुचित प्रबन्ध गर्ने जुन महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, वास्तवमा उहाँहरूको जुन खालको योगदान छ त्यो योगदान कारणले नै अहिले पनि हामी यो टिकिरहेका छौँ। त्यही कारणले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई पनि हामी केन्द्र सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले विशेष बजेटको व्यवस्था गर्नुपर्ने हो, त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छौँ। बैठकले कोरोना रोक्नका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिन पनि थप सहयोगको अपेक्षा र आह्वान गरेको छ। त्यस्तै कोरोना उपचारका लागि फ्रन्ट लाइनमा बसेका व्यक्तिहरूप्रति पनि बैठकले धन्यवाद दिएको छ। कोरोना महामारीमा अप्ठ्यारो अवस्थामा परेको क्षेत्रलाई राहत दिन प्याकेज ल्याउन बैठकले सरकारको ध्यानाकर्षण गराएको काङ्ग्रेस प्रमुख सचेतक खाँडले बताउनु भयो। बसा र सहकालका देवता रातो मचिन्द्रनाथलाई ललितपुरको बुङमती लगिएको छ। मचिन्द्रनाथलाई उत्तरायण लाग्दा 6 महिना पाटन र दक्षिणायन लाग्दा 6 महिना बुङमती लगेर राख्ने चलन अनुसार यस वर्ष कोरोनाका कारण छिट्टै बुङमती लगिएको हो। वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साँझ 6:17 करुणामयलाई रथारोहण गराइएको थियो भने ज्येष्ठ 1 गते सांस्कृतिक रूपमा रातो मचिन्द्रनाथ तानिएको थियो। उपत्यका
जिल्लाकै सबैभन्दा लामो मानिने रातो मचिन्द्रनाथको रथयात्रा भने लगायत 2 वर्ष कोरोनाका कारण प्रभावित हुँदै आएको छ। कोरोना संक्रमणकै कारण रातो मचिन्द्रनाथ छिट्टै बुङमती लगिएको गुठी संस्थान शाखा कार्यालय ललितपुरका प्रमुख खिमा ओलीले बताउनु भयो। उहाँले सदिया वर्षदेखि चलाउँदै आएको परम्परा अनुसार टोलमा लगी रथयात्रा गर्न नपाएपछि पटक पटक सेवा पूजा गराइएको जानकारी दिनुभयो। रथारोहण गरेदेखि अनि त्यसपछि रथ तान्ने जेठ 1 गतेदेखि लिएर अनि त्यसपछि निर्णय त्यतिखेर पनि निर्णय गरिसक्यौँ भने हामीले अहिले देवतालाई खडमा बोकेर भूमिमा पुर्याउनु पर्ने अवस्था आएको छ। यसको बिचमा जुन भूकम्प आएको थियो भूकम्पको लागि हामीले गर्नुपर्ने विधि विधान अनुसार हामीले क्षमा पूजा गरिसकेका छौँ अनि साइड पूजा केशदी पूजा सबै भइसकेको छ। त्यो भएको हुनाले अब देवतालाई लिएर हामीले एकदम स्वास्थ्य मापदण्ड अपनाएर त्यो बिचमा बसेर सुरक्षाकर्मीको व्यवस्था निकै राखेका छौँ हामीले, किनकि बाहिरबाट केही नराम्रो नहोस् र यो स्वास्थ्य प्रतिकूलता पनि हेरेर हामीले त्यसो गरेका छौँ। गत मङ्सिरमा मचिन्द्रनाथलाई बुङमतीबाट पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको थियो। लिच्छवी राजा नरेन्द्र देवको पालामा भारतको करूप कामाख्या गई रातो मचिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती छ। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव तान्त्रिक बधुदन्त आचार्य ललितपुर ज्यापू तथा कोटक नाग राजा समेत कामरूप कामाख्या गई रातो मचिन्द्रनाथलाई काठमाडौँ उपत्यका ल्याएको किंवदन्ती पाइन्छ। आफ्नो गुरु मचिन्द्रनाथलाई देखेपछि गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा र सहकाल लागेको विश्वास गरिन्छ। दैनिक उकालो लाग्दै आएको सुन र चाँदीको भाउ बुधबार भने सामान्य गिरावट देखिएको छ। बुधबार सुनको भाउ तोलामा 100 रुपियाँले घटेको छ भने चाँदी पनि तोलामा 20 रुपियाँले घटेको छ। यस दिन छापावाला सुन प्रति तोला 93,300 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन 92,800 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन मंगलबार छापावाला सुन प्रति तोला 93,400 र तेजाबी सुन प्रति तोला 92,900 रुपियाँमा खरिद बिक्री भएको थियो। यस दिन चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,370 रुपियाँमा कारोबार भइरहेको छ। कारोबार रकममा फेरि अर्को रकम कायम गरेको नेप्से सूचक आज भने 13.9 अङ्कले घटेर 2780.81 बिन्दुमा आइपुगेको छ। 11 अर्ब 95 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। आज 914 कम्पनीको 2 करोड 51 लाख 21 हजार भन्दा बढी किता शेयर खरिद बिक्री भएको हो। नेपाल पूर्ण बीमा कम्पनीको कारोबार रकम 55 करोड 69 लाख रुपियाँ भन्दा बढी सहित अगाडि छ।
दोस्रो र तेस्रो क्रममा नेसनल लाइफ इन्सुरेन्स र नेसनल हाइड्रो पावर परेका छन्। 5वटा कम्पनीको भाउ 9% भन्दा बढी छ। कारोबारीहरूले नाफा बुक गर्न प्रवृत्ति बढ्दै गएपछि बुधबार नेप्से सूचक केही प्रभावित बनेको विज्ञहरूले बताएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 8173 जनामा कोरोना पुष्टि। अक्सिजन प्लान्ट लगायतका स्वास्थ्य सामग्री खरिद गर्न मन्त्री परिषदबाट निर्णय। बाँकीमा थप 17 जना कोरोना संक्रमितको मृत्यु। उपत्यकामा लगाएको निषेधाज्ञा जारी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, a natural way to improve your health.